गौशाला बचाऊ दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौं मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौं। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौं। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौं। सम्पर्कका लागि मोबाइल 9841 040 06 98 082 97 485। ओम श्री परमात्मने नमः। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरिः। वक्रतुंड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्यैव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभे नमः। समादरणीय दर्शक वृन्द, भक्त भागवत वृन्द अनि गोप्रेमी सज्जन वृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षणमा उनै भूत भावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण अन्तर्गत रहेर उनै भोले बाबा राष्ट्रदेव पशुपतिनाथको काखमा रहेर हजुरहरूका समक्षमा फेसबुक, युट्युब अनि टेलिभिजनका माध्यमद्वारा उपस्थित भइ नै सकेका छौँ कि आधा घण्टाको समय गौ माताका निमित्त भनेर। आधा घण्टाको समयमा गौका बिन्ती, वेदना अनि वास्तवमा ती सडकमा बोल्न नसकेर के खाने, कहाँ बस्ने भन्ने लाचार अवस्थालाई प्राप्त गरेका अनेक पशु प्राणीहरूका वेदना, उनीहरूका पुकार, आर्त पुकारहरूलाई लिएर आउने गरेको कार्यक्रम हाम्रो गाईको पुकार कार्यक्रमलाई लिएर उपस्थित भइ नै सकेका छौँ भने अबको आधा घण्टाको समय हामीले सारा प्राणी जगतको कल्याणका निमित्त, सारा प्राणी जगतको उद्धारका निमित्त के कस्ता कर्महरू गरिरहेका छौँ, के कस्ता कर्महरू गर्नु आवश्यक छ र हामी वास्तवमा मानव भएर आज जन्म लिनुको सार्थकता केमा लुकेको छ त? धर्मका विषयमा अध्यात्मलाई जोडेर भौतिकवादी जगतलाई पनि जोडेर हामी चर्चा परिचर्चा गर्छौँ यो आधा घण्टाको समय। भने यो आधी घण्टाको समय हाम्रा युवा दाजुभाइहरू जो युवा पिँढी हुनुहुन्छ, युवा पुस्ता हुनुहुन्छ, उहाँहरूले यो नसोच्नु होला कि यो दीप टेलिभिजनमा आउने कार्यक्रम, गाईको पुकार कार्यक्रम केवल बुबा आमा बुढाबुढीको मात्रै हो भनेर। मैले बार बार भन्ने गरेको छु कि आजका दिनसम्म त हिजोका दिनमा हजुरका आमा बुबाले गाईको सेवा गर्नुहुन्थ्यो, घरमा गाई राखेर गाईको सेवा गर्नुहुन्थ्यो। उहाँहरूलाई त बुझाउनै पर्दैन मैले यहाँबाट। उहाँहरूलाई गाईमा कतिसम्म सामर्थ्य हुन्छ, गाईको वास्तविक महत्त्व के हो, यावत कुराहरू उहाँलाई थाहा छन् भने वास्तवमा हामी आउने गर्छौँ युवा पिँढीका लागि विषयवस्तुहरूलाई लिएर कि भोलिको दिनमा धर्मको जिम्मेवारी हाम्रो काँधमा आउँदैछ। हजुर आमा बुबाले भोलिको दिनमा यस धरालाई छोडेर जानु हुनेछ हामीभन्दा पूर्व भने धर्मको जिम्मेवारी, धर्मलाई कसरी अगाडि बढाउने त हामीले? आजका दिनसम्म धर्मको उत्थानका लागि हामीले के कस्ता कर्महरू गरेका छौँ?
आज हामीलाई थाहा छैन धर्म कुन चराको नाम हो भनेर हिँडिरहेका हामी भोलिको दिनमा धर्मलाई अगाडि बढाउनु पर्ने क्रममा वास्तवमा हामीलाई थाहा नै छैन धर्म भनेको के हो, अधर्म भनेको के हो, गाईको सेवा कसरी गर्नुपर्छ, किन गर्नुपर्छ, के लाभ हुन्छ हामीलाई, यस्ता कुराहरू हामीलाई थाहा नै छैन। गाईले कति धेरै धर्मका आस्थाहरूलाई बोकेकी छिन्। आज हामी साधारण एउटा गोरु भन्छौँ, साधारण एउटा बर, गाईको बाछो भन्छौँ, त्यसलाई हामीले अपहेलना गरेका छौँ। आज घरमा विभिन्न प्रकारका एउटा फर्मको रूपमा एउटा गाईलाई गौशाला स्थापना गर्नुभएको छ। घरमा राख्नु भएको छ 10, 15, 20, 25वटा गाई राख्नु भएको छ। ओहो, गाईको सेवा गरेको ढोङ गर्दै हुनुहुन्छ आज हजुरले। त्यो गाईले बिचरा 9 महिना 10 महिनासम्म गर्भमा राखेर जन्म दिन्छन् एउटा बाछोलाई, सन्ततिलाई, सन्तान, छोरोलाई। तर आज त्यही गाईले जन्म दिएको गाईको सुपुत्र, गाईको छोरो, आज गाई आफ्नै आमाका दुध पनि 2-3 महिना पनि राम्ररी चुस्न नपाएको त्यो सानो बालकलाई लगेर हजुरले आज बाटामा छोडिदिएको धेरै भक्तहरू मैले देखेको छु। धेरै भक्त पनि के भन्ने निर्दयी भावनालाई मानवको रूपमा दानव हुनुहुन्छ उहाँहरू। किनभने आज आफ्नै आमाका गर्भबाट जन्म लियो, हर्षका साथमा भगवानले पठाउनु भयो धरतीमा साक्षात् भोले बाबाका वाहन नन्दी बनाएर। तर आज के गरे त मानवले आमाबाटै अलग गराइदियो, आमाको स्तनपान गर्नबाट वञ्चित गराइदियो। मानवमा मानवता रहेन, दानवताले भरिपूर्ण भयो मानव भने यस्तै यस्तै क्रम हामी समक्ष चलिरहेका छन्। एउटी गौमाता घरमा पालियो मानवले, घरमा र गाई राखेको छ। अब गाई राखिसके पछाडि गाईको सामान्यतय एउटा गाईलाई नन्दीसँग मिश्रण गराउने हो र गाईलाई सन्तान उत्पत्ति गराउन अगाडि बढाउने हो भने गाई आज नन्दीसँगको सम्पर्कद्वारा जन्मिएको सन्तान यदि छ भने त्यो गाई कम्तीमा पनि 10 वेदभन्दा माथि 12-15 वेदसम्म ब्याउँछ एउटा गाई, ब्याउँछिन्। तर आज वर्तमान समयमा हामीले एउटा गाउँदेखि पर्तिरपट्टि साँडे राखेको छ, नन्दी राखेका छन्। आज गोरु छ भने आज हामी आलस्यतामा आएका छौँ नि त। हामीलाई अल्छी लाग्छ नन्दी बैठौँ गाईलाई पुर्याउन, हामीले सहजता खोजिरहेका छौँ। सहजतामा के गर्छौँ, आज हामीले डाक्टर साहबलाई बोलाउँछौँ। डाक्टर साहबलाई बोलाइसके पछाडि आज हाम्रा समाजमा इआई मैले धेरै सुन्ने गरेको छु, इआई जस्ता यस्ता विकृति आइदिएका छन्। अनि इआई गराएको गाईले नि सज्जन, इआई गराएको गाईले 6औं वेदसम्म धौधौले, 5औँदेखि 6औं वेदसम्म धौधौले ब्याउने गर्दछ। त्यस पछाडि इआई गरेको गाई छ भने त्यो गाईमा बाँझोपन आइदिन्छ। भन्नुको मतलब एउटी आमा दिदीबहिनीहरू त आज पाठेघर बिग्रिएर पाठेघरको समस्याले ग्रसित हुनुहुन्छ भने त्यो गाईको पनि पाठेघर हो नि। सन्तान बस्ने भनेको पाठेघरमा, अनि त्यो पाठेघर बिग्रेकी गौमाताले अब 5-6 वेददेखि ब्याइनन्, रोगी भइन् नि त। इआई गराएको छ मानवले भने ती नब्याएकी गौमातालाई व्यक्तिले के गर्छ त भन्दा लगेर सडकमा छोडिदिन्छ। गौमाताहरू धेरै सडकमा हुनुहुन्छ भने आज हाम्रै कारणले ती गौमाताले बाँझोपनलाई धारण गर्नु परेको छ र हाम्रै कारणले आज ती गौमाता बाटामा अलपत्र अवस्थामा रहनु परेको छ भने यो होइन हामीले गर्नुपर्ने कर्म। हामीले त गौमाताका निमित्त कृत्रिम जति पनि बनेका छन् नि, बनेका चिजले काम दिँदैनन् है सज्जन। जति पनि बनेका छन् यी प्रकृतिका विपरीत छन्। आज गाईको नन्दीसँगको मिश्रणबाट जन्माएको एउटा बाछीलाई हेर्नुहोस् र इआईबाट जन्मेको एउटा बाछीलाई हेर्नुहोस्, उनीहरूको शरीरको तागत, पौष्टिकता, आज शरीरमा शक्ति, सामर्थ्य, हरेक कुरालाई हेर्नुहोस्। यी जति पनि प्रकृतिबाट विपरीत हामीले निर्माण गरेका चिजहरू छौँ नि, यी केवल क्षणिक रूपमा सुख आनन्दको प्रतिभूत मात्रै हुन्। उनीहरूले के क्षणिक आनन्द दिन्छन्। जति पनि जुन हाम्रो प्रकृतिभन्दा विपरीतमा बनेका छन् यी विषयवस्तुहरू क्षणिक रूपमा मात्रै हुने गर्दछन्। त्यसकारण बुझौँ, अब हामीले बुझ्ने समय आएको छ। अनि र ठिकै छ, मानवले ती साना साना बरहरूलाई, नन्दीहरूलाई लगेर बाटामा छोडिदियो भने आज छोडिसकेको मानवलाई अब गर्न भन्न त के नै पो सकिन्थ्यो र वास्तवमा त हात जोडेर बिन्ती गर्ने हो कि हजुरले गाई फर्म चलाउनु भएको छ भने, गाई फर्म राख्नु भएको छ, धेरैवटा गाई राख्नु भएको छ भने त्यसरी हजुरका घरमा बाछो जन्मियो, नन्दीश्वर जन्मिनु भयो भने अवश्यमै यस्ता संस्थाहरू अब खुलिसकेका छन् जहाँ नन्दीको सेवा हुने गर्दछ। आज ती बिरामी अशक्त बनेका गौमाताहरूको सेवा हुने गर्दछ भने वास्तवमा ती गौमाताहरू त यहाँ ल्याएर हामीले छोड्नु भन्ने आवश्यकता नै छैन।
किनभने गाईबाट प्राप्त हुने केवल त्यो दुध मात्रै होइन, गाईका त हरेक चिज औषधि छन् नि। गाईको दुध मात्रै नभइदिएर गहुँत गोबर, आज नब्याएकी गौमाताको गहुँत गोबरलाई हजुरले सही सदुपयोग गर्नुभयो भने आज दुध भनेको 60, 70, 80, 90, 100सम्म होला, 100, 150 कति होला, हामीले किनेर खाएको छैन दुध भने त्यो गाईको दुध 100, 150 रुपियाँ केजीको दुध र आज गाईको गहुँतलाई हजुरले प्रशोधित गर्नुभयो भने 1 लिटर गहुँतको रुपैयाँ भनेको 300 देखि 500सम्म पर्न जान्छ। गाईको महत्त्वलाई बुझ्नुहोस् न। गाई त अर्थमुखी पनि हुन्, अर्थकी खाने हुन्, पैसा कि खाने हुन्, तर आज नबुझ्देको हालतमा, नबुझ्देको समयमा व्यक्तिले आज अभद्र व्यवहार गरिरहेको छ गौमाथि। यो भयो भौतिकवादी जगतमा हामीले नियालेर हेर्दाखेरि बुझिने कुराहरू। नन्दीश्वरको पनि त्यस्तै छ महिमा भने। अब आध्यात्मिक मार्गमा यदि जोडिने हो भने, आध्यात्मिक मार्गलाई हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, हामी सनातन धर्म भन्छ हाम्रो धर्मलाई। सनातन भनेको परापूर्व कालबाट चलेर आएको भने हाम्रो धर्मशास्त्रहरू न हजुरले लेख्नुभयो, न मैले लेखेँ, न हाम्रा पुर्खाले। यो त परापूर्वकाल भगवानको पालाबाट चलेर आएका हाम्रा शास्त्रहरू हुन् भने शास्त्रलाई मिथ्या भन्न कदापि मिल्दैन। शास्त्रमा मिथ्या कुराहरू लेख्या हुन्न, झुटा कुराहरू हुँदैनन्। शास्त्र हामीले मानेर अगाडि बढेका छौँ। शास्त्रका कुराहरू 100% सही मानेर अगाडि बढ्नुपर्छ भने शास्त्रमा स्पष्ट ढङ्गबाट लेखिएको छ कि गाईको दुध दिने गाईको सेवा भन्दा पनि जो गाई वृद्ध हुन्छन्, गौमाता वृद्ध हुन्छन्, जो गाई अशक्त हुन्छन्, उनको सेवा गर्दा हजारौँ गुणा बढी फल प्राप्त हुन्छ, शास्त्रमा लेखिएको छ। र जुन गौमाताको सेवा हजुरले मृत्युसम्म घरमा राखेर गर्न सक्नुहुन्छ, ती गौमाताले हजुरलाई कहिल्यै पनि अपगति हुन दिन्नन्। गौमातालाई घरमा पाल्नुभयो, वृद्ध हुन्जेल घरमै प्राण गयो, घरमै हजुरले सुन्दर ढङ्गबाट दाह संस्कार गरिदिनु भयो, विभिन्न प्रकारका सद्गति उहाँलाई प्रदान गर्नुभयो, अन्तिम कर्म गरिदिनु भयो भने ती गौमाताले कहिल्यै पनि हजुरको अमङ्गल हुन दिन्नन्। तिनले हजुरलाई यो लोकमा पनि हजुरको सन्ततिहरूमा सुन्दर शिक्षा, कुलको अत्यन्तै उत्तरोत्तर प्रगति र मृत्यु पश्चात पनि साक्षात् भगवत धाममा, भगवानको धाममा, गोलोक धाम डोर्याएर लिएर जाने जिम्मा ती गौमाताको हुन्छ। आज ती गौमाताले जब घरमा कुनै पनि गौमाताको प्राण जान्छ भने ती गौमाताले 3टा आशीर्वाद दिएर गएकी हुन्छन् हजुरलाई। हजुरले सेवा गर्दै गरेको गौमाताले वृद्ध अवस्थालाई प्राप्त गर्नुभयो र उहाँले यदि देहलाई त्याग गर्नु पर्यो भने 3टा आशीर्वाद हजुरलाई दिएर जानुहुन्छ गौमाताले। के आशीर्वाद त भन्दाखेरि पहिलो आशीर्वाद, हे मानव, जसरी आजका दिनसम्म तैँले मेरो सेवा गरिस्, यस्तै प्रकारले तेरो पनि सेवा तेरा सन्ततिहरूले अवश्यमेव गरून्। यो सेवा पहिलो आशीर्वाद दिनुहुन्छ गौमाताले। जुन घरमा गौमाताको आशीर्वाद परेको हुन्छ ती घरका आमा बुबाले कहिल्यै पनि कुनामा बसेर दुनामा खानु पर्दैन। सन्ततिहरूमा शिक्षा, संस्कार सदा सर्वदा भरिएको हुन्छ। हेर्नुहोस् न, आजभन्दा 20-30 वर्ष 40 वर्ष अगाडिपट्टि हेर्नुहोस् एकचोटि, आमा बुहालाई त थाहा छ। हे आमा, हे बुबा, कुनै वृद्धाश्रम थियो होला त्यति बेला? कुनै पनि आमा मन्दिर, बुबा मन्दिर भनेर निर्माण भएको थियो होला? थिएन नि। किन भन्दा प्रत्येक घरमा गौको आशीर्वाद हुन्थ्यो। छोराछोरी जति धेरै भए पनि एउटै परिवारमा सामेल भएर बस्दथे, कसैमा मनमुटाव थिएन। आज कुनै पनि सन्ततिले आफ्ना आमा बुबालाई डोर्याएर त वृद्धाश्रमको गेटमा लगेर छोडेर आउँदैन थिए। ती बुढा भएका आमा बुबाहरू घरमा लुक हात काम्दै काम्दै भोजन गृहमा गएर खाना बनाएको आज भोलि त्यो अवस्थामा देख्नु पर्दैन थियो। तर आज के भयो? हाम्रै मूल्य मान्यताहरू नष्ट हुँदै गए। गौ भनेको के हो भन्ने कतिलाई त थाहा छैन आजका दिनमा हाम्रा सन्ततिहरूलाई। हजुर, हामीलाई थाहा छैन। हो, त्यो थाहा नभइदिएको अवस्थामा के भयो त भन्दा जम्मी आमा बुबाको जन्मेको एउटा सन्तान, त्यो सन्तान पनि साथमा छैन। धेरै ठाउँ देखेको छु कि बुढाबुढी भएकी आमा बुबा आफै घरमा यताउता बिस्तारै समात्दै 2टा खुट्टाले नपुगेर 3टा खुट्टा लौरो टेकेर बिस्तारै गएर भोजन निर्माण गर्दै गरेको, आँखाबाट बरबर्ती आँसु झार्दै आफ्नो दुःख पीडाहरू सुनाएको देखिएको छ। वास्तवमा यो के हो त? यो विकृति होइन? आज हामी कति अगाडि बढ्न खोजिरहेका छौँ। अगाडि बढ्दै जाँदाखेरि हामीलाई भगवानको आशीर्वाद, गौमाताको आशीर्वाद, नन्दीश्वरको आशीर्वाद, भूतप्राणी जगतको आशीर्वाद यो केही हामीलाई वास्ता हुन छोडेको छ। स्वार्थमुखी बनेको छ मानव। कहिलेसम्म चल्छ यसरी? हजुरको पनि गति त्यही हो भोलिको दिनमा।
हजुर पनि वृद्ध हुने हो। हजुरका छोराछोरीले पनि हजुरलाई त्यस्तै गरेर हातमा समातेर लगेर वृद्ध आश्रमको गेटमा छोडेर नआउन्लान् भन्न सकिँदैन। त्यस कारणले विशेष ध्यान दिउँ। गौमाताको आशीर्वादले सदा सर्वदा सन्ततिहरूमा संस्कार जम्मा हुन्छ र त्यो संस्कारले सदा सर्वदा हजुरलाई अन्तिम अवस्था प्राणान्तको समयसम्म हजुरलाई एउटा सहायताको रूपमा हरेक क्षण साथ दिने गर्दछ भने यो भयो पहिलो आशीर्वाद। जुन गौमाताको सेवा गर्दा गर्दै प्राण गयो भने ती गौमाताले हजुरका सन्ततिले सधैँभरि तिम्रो पनि सेवा गर्नु है भनेर आशीर्वाद दिएर जानुहुन्छ। दोस्रो आशीर्वाद भनेको मानव, तिमीले मलाई त्यो सुन्दर ढङ्गबाट सेवा गर्यौ भने तिमी जब मृत्यु पश्चात तिमी त्यो बैतरणी नदीको वारीपट्टि आइपुग्छौ नि, हो त्यो बैतरणी नदीको वारीपट्टि आइपुगेको क्रममा तिमीलाई त्यो बैतरणी नदी तार्नको लागि मेरो पुच्छर अवश्यमेव आउनेछ। गौको सुन्दर ढङ्गबाट सेवा गर्ने व्यक्तिले बैतरणी नदीका लागि चिन्ता गर्नु पर्दैन। शास्त्र सम्मत छ। गरुड पुराणलाई पल्टाएर प्रेतकल्पमा हेर्न सक्नुहुन्छ। बैतरणी नदीको भयङ्कर व्याख्या गरिएको छ भने त्यो बैतरणी नदी तार्ने भनेको गाईको पुच्छर मात्रै हो, त्योभन्दा अर्को कुनै विकल्प छैन भने ती गौमाताको आशीर्वादले हजुरलाई अवश्य म बैतरणी नदी सहजै ढङ्गबाट पार तर्न सक्नुहुन्छ। गौमाताले आफै भन्नुहुन्छ म तिम्रा लागि अवश्य मेरो पुच्छर लिएर आउनेछु, तिमीलाई बैतरणी नदी तार्नेछु। दोस्रो आशीर्वाद भयो। र तेस्रो आशीर्वाद, हे मानव, जसरी तिमीले आजका दिनसम्म मेरो सेवा गर्यौ सुन्दर ढङ्गबाट मैले तिम्रो घरमा रहेर सेवालाई प्राप्त गर्न पाएँ, मलाई आमाको दर्जा दियौ तिमीले भने तिमीलाई म यो तेस्रो आशीर्वाद यो दिँदैछु कि तिमीले अर्को जन्म लिनु पर्दैन। व्यक्तिका भनिएका छन् 84 लाख योनि हुन्छन् भनेर भने मानवको योनि पाइसके पछाडि तिमीलाई स्वतः रूपमा मृत्यु पश्चात भगवत धाम गोलोक धाम प्रदान गर्ने जिम्मा मेरो भयो कि तिमीले अब अर्को योनिलाई प्राप्त गर्नु पर्दैन। सदा सर्वदाका लागि तिमी मुक्त हुन्छौ। यो संसारमा फेरि भट्किएर विभिन्न कीट पतङ्ग आदि बनेर आउनु पर्दैन, विभिन्न जीव जन्तु बनेर आउनु पर्दैन। तिमी भगवत धामलाई प्राप्त गर्दैछौ। यो आशीर्वाद गौमाताले दिनुहुन्छ। यो तीनवटा आशीर्वाद हुन्छन् हामीसँग अवश्यमेव भने आज यति बुझ्दा बुझ्दै यति जान्दा जान्दै पनि यदि हामीले गौ सेवा गर्न सकेका छैनौँ, अब प्रश्न आउँछ अर्को। गुरुदेव हजुरले भन्दै हुनुहुन्छ गौको सेवा गर्नुपर्छ, गौको आशीर्वादले सदा सर्वदा कल्याण प्रदान गर्छ भनेर। तर गाउँमा हुँदा त गौको सेवा गरियो, नन्दीश्वरको सेवा गरियो, भूत प्राणी जगतको सेवा गरियो, सारा जीवजन्तुहरूलाई राखेर संरक्षण गरियो, सेवा गरियो भने अब त हामी सहरमा छौँ नि। छोराबुहारीले सहर लिएर आए, घर बनाएका छन्, राखेका छन्। यहाँ त यो घरमा गाईको सेवा गर्ने ठाउँ पनि छैन। इच्छा छ तर ठाउँ छैन भन्ने धेरैभन्दा धेरै आमा बुबाहरू हुनुहुन्छ। र उहाँहरूका लागि मैले विशेष प्रकारले आग्रह गर्न चाहेँ, बिन्ती गर्न चाहेँ। काठमाडौँ उपत्यकामा रहेर, काठमाडौँ भक्तपुर ललितपुरमा रहेर हामीलाई निहाल्दै हुनुहुन्छ। उहाँहरूलाई गाई पाल्ने सामर्थ्य छैन, अब स्थान छैन नि त। र यहाँ विदेशमा रहेर, विभिन्न देशहरूमा रहेर, अस्ट्रेलिया, अमेरिका, जापान, मलेसिया, कतार, दुबई यस्ता विभिन्न देशहरूमा रहेर यदि सेवा गर्ने इच्छा छ, सेवा गर्ने इच्छा बनिदियो कि गौका महत्त्वहरू सुन्दा सुन्दै मैले पनि गाईको सेवा गर्न सकौँ, गाईको आशीर्वाद प्राप्त गर्न सकौँ, नन्दीश्वरको आशीर्वाद प्राप्त गर्न सकौँ भन्ने इच्छा भएको खण्डमा मैले उहाँहरूका लागि विशेष भन्दैछु। जसले घरमा गाई राखेर सेवा गर्न सक्नुहुन्न भने हे आमा, हे बुबा, हे दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई जसरी यो टेलिभिजन हेर्दै हुनुहुन्छ हजुरहरूमा सत्वगुणले भरिपूर्ण हुनुहुन्छ यो प्रत्यक्ष रूपमा छ। किनभने जसलाई गाईप्रति आस्था लाग्दैन, धर्मप्रति के हो भन्ने जान्ने इच्छा हुँदैन, उहाँहरू त सुतिसक्नुभयो अघि नै, उहाँहरू निन्द्रामा हुनुहुन्छ। तर हजुरहरूले निहाल्दै हुनुहुन्छ हामीलाई भने पक्कै पनि गौप्रतिको प्रेम भक्ति भाव छ। र यो भएको खण्डमा हजुरले यदि गौको सेवा गर्नुभयो भने, गर्न चाहनुभयो भने सौभाग्यको समय आएको छ। अहोभाग्यले मात्र प्राप्त हुन्छ यस्तो अवसर भने हजुरका निमित्त अबका दिनमा खोलिएको संस्था छ मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान नामको संस्था। हजुरलाई यो संस्थाको बारेमा त थाहा नै छ कि यो संस्था हेर्नुहोस् है, बलिया खाडा तन्दुरुस्त स्वस्थ निरोगी गाईको सेवा जसले पनि गर्छ, जसले पनि घरमा राखेर सेवा गर्छ, विभिन्न फर्म आदि खोलेर पनि सेवा गरेको देखिन्छ।
भने नेपालको पहिलो संस्था जसले केवल वृद्ध, असहाय, सडकमा भौतारिएर पीडालाई भोग्न बाध्य बनेका गौमाता, ती महिना 1.5 महिना पनि पुरा पुग्न नपाएका साना साना बाच्छाहरू, जो आजका दिनमा आँखाबाट धरधर आँसु झारेर यहाँदेखि तलसम्म कालो घेरा बनेको, जसको आज पुच्छर नै छैन, कुकुरले हिंसक जन्तुले खाइसकेका छन्, कसैको एक पाटोको मासु छैन, मासु निकालिसकेका छन्, कुकुरले लुछेका छन्, त्यस्ता जो अत्यन्तै दुःख पाएका, सडकमा भौतारिएर प्लास्टिकको टुक्रो चपाउन बाध्य बनेका, अनि त्यो डस्टबिनमा फ्याँकेको फोहोरमा गएर मुख हाल्न बाध्य बनेकी गौमाता नन्दीश्वरको सेवा गरेर अगाडि बढेको छ यो संस्था। भने संस्था यहाँसम्म आइपुगेको छ हजुर हामी सबैको एकजुटताले गर्दा। भने अवश्य मेव थाहा छ हजुरलाई कस्तो हुन्छ, तन्दुरुस्त व्यक्तिको सेवा गर्दा आशीर्वाद त्यो हुँदैन जुन आशीर्वाद एउटा खाना नपाएकालाई दिँदाखेरि प्राप्त हुने गर्दछ। आज नाङ्गोलाई लाउन दियो भने त्यो आशीर्वाद हजुरको काममा आउँछ, भोकोलाई खाना दिनुभयो भने काममा आउँछ। भने यी असहाय गौमाताहरू, यी बेसहारा गौमाता, बेसहारा नन्दीश्वर, असहाय नन्दीश्वर, साना साना बाच्छाहरूको सेवामा हजुर लाग्नुभयो भने हजुरलाई त्यो आशीर्वाद कि सन्ततिबाट सुख प्राप्ति, बैतरणी नदीको पार, भगवत धामको गमन, यी तीनै आशीर्वादहरू ती अशक्त, ती बेभारिसी अवस्थामा रहेका, अत्यन्तै अशक्त अवस्था, अत्यन्तै रोगी अवस्थामा रहेका बेसहारा बनेका गौमाता नन्दीश्वरको सेवा गर्नुभयो भने अवश्य मेव प्राप्त हुन्छ। अब घरमा राखेर सेवा गरे जस्तो नभए तापनि हजुरले हामीले त बार बार भन्ने गरेका छौँ, हजुरले दिनुभएको थोरै विषयवस्तुहरू पनि हाम्रा लागि धेरै भइदिन्छ। हजुरलाई भनिँदैन हजुरलाई धेरै दिनुहोस्, सम्पूर्ण सम्पत्ति दिनुहोस् गाईका निमित्त भनेर, होइन त्यो केवल हजुरले घर परिवार राम्ररी चल्दा चल्दै पनि गाईको सेवा गर्ने इच्छा छ। मैले दिएको केही रकमले गाईले भुस खान पाउन्, गाईले नुन खान पाउन्, गाईले भुसा खान पाउन्, गाईले हरियो चारा खान पाउन् भन्ने चाहनुहुन्छ भने केवल हजुरले दिएको 5 रुपियाँले पनि आदि पोको नुन आउँछ। मैले प्रत्येक दिन भन्ने गरेको छु हजुरलाई। भने जस्तो सकिन्छ त्यस्तो प्रकारको सेवा हजुरबाट भइदियो भने गौको आशीर्वाद प्राप्त भयो भन्ने बुझ्नुहोला। किनभने वास्तवमा घरमा राखेर सेवा गरे जस्तै हो, यहाँ हामी छौँ सेवा गर्ने, केवल हामीलाई चाहिएको छ धेरै सहयोगी हातहरू, धेरै सहयोगी मनहरू। भने हजुरमा त्यो सहयोगको भावना अवश्य मेव उत्पन्न हुने नै छ र हजुरले गर्नुभएको सहयोग प्रत्यक्ष रूपमा गौमाताले खान पाउँछिन्, जुन दृश्य हजुरले देख्नुहुन्छ टेलिभिजनलाई हेरेर। यो संस्था अगाडि बढेको छ कुनै सङ्घ संस्था, एनजिओ, आइएनजिओ यस्ता संस्थाबाट होइन, यो भक्तहरूबाट उठेको 100, 200, 500, 1000, 10,000, 20,000 यस्तै रकमहरूले यहाँसम्म आइपुगेको छ। 1 महिनाभरि उठेको रकमद्वारा गौमाताको चारो आउँछ, तराईबाट आउने गर्दछ, सर्लाही जिल्लाबाट। भने त्यो चारो आउँछ काठमाडौँ जस्तो ठाउँमा, तराईबाट ल्याउँदा महँगाई उस्तै छ। भने त्यो आएको थोरै बाँडेर सबैलाई खुवाउनु पर्ने भइदिन्छ। यो केवल हजुरहरूले दिएको त्यो थोरै थोपालाई मिलाएर हामीले एउटा समुद्र बनाएर बुझाउने काम गर्दछौँ। भने संस्था हजुरकै हातमा छ भोलिका दिनमा। भने यो संस्थालाई धेरै अगाडि बढाउन मन छ। अझै पनि हामी बाटामा हिँड्दा धेरैभन्दा धेरै पशु प्राणीहरू बाटामा देख्छौँ। के गर्ने, सबै ल्याउने इच्छा त हुन्छ नि, तर ल्याएर मात्रै भएन, खाना दिनु पर्यो, रहनका लागि स्थान दिनु पर्यो। भने यस्ता सेवाहरूमा हजुर हामी अहिले नै पनि टेलिभिजनलाई हेर्दै हुनुहुन्छ, निहालिराख्नु भएको छ भने अवश्य मेव आफ्नो मोबाइल फोनलाई निकालेर तिनै तलपट्टि दिएका 2वटा नम्बरहरू छन्, तिनै नम्बरमा सम्पर्क गरेर आफ्नो शक्ति सामर्थ्य अनुरूपको छोराछोरीलाई खाली पेट राखेर भन्ने होइन, छोराछोरीलाई के लाउने के खुवाउने भन्ने होइन। आज ती छोराछोरीलाई भोको पेट राखेर खाली नाङ्गो शरीर राखेर दान गर्नु यसको औचित्य छैन। हजुरले सक्नुहुन्छ भने घर परिवार राम्रो चलेको छ भने अवश्य मेव थोरै भए पनि अर्पण गर्नुहोस्, जसको 100औं गुणा बढेर हजुरलाई आशीर्वाद गौमाताको प्राप्त हुन्छ। गौमातादेखि लिएर नन्दीश्वरको, र मैले त बार बार भनिरहेको छु, शिवजीको सेवा, भोले बाबाको सेवा जुन हो त्यही सेवा हो नन्दीश्वरको सेवा भनेको। भने त्यो नन्दीश्वरको सेवा गरेर हजुरले भोले बाबाको आशीर्वादलाई पनि प्राप्त गर्न सक्नुहुन्छ। यो सहज साधन हजुरलाई उपलब्ध भएको छ भने आउनुहोस्, सबै एकजुट बनौँ। एकजुटभन्दा कसो असम्भव होला र त्यसकारण हजुर अहिले घरैबाट निहाल्दै हुनुहुन्छ भने टेलिभिजनमा दिएका नम्बरहरूमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ र आफूसँग उपलब्ध भएसम्मका यावत वस्तुहरू, यावत रकमहरूद्वारा जस्तो सकिन्छ त्यस्तै, यति उति भनेर तोक्ने होइन। दान भन्ने कुरा शक्ति सामर्थ्यले गर्ने हो भने हजुरले अवश्य त्यस्ता वस्तु अर्पण गरेर गौको आशीर्वाद
आशीर्वादलाई प्रत्यक्ष रूपमा ग्रहण गर्न सक्नुहुनेछ भन्दै भन्दै आज यो रात्रिकालीन क्षणको बसाइ र मैले अर्को कुरा पनि के बिन्ती गर्न चाहेँ भने कहीँबाट कसैले यदि त्यस्तो परिवार जो परिवार आजका दिनमा अत्यन्तै दुःखको अवस्थालाई प्राप्त गर्नुभएको छ, सामान्य परिवारमा जन्म भयो हजुरको भने हजुरलाई आज छोराछोरीहरू कसरी पढाउने, राम्रो शिक्षा दीक्षा कसरी ग्रहण गराउने भन्ने हजुरलाई चिन्ता छ, घरमा लाउन खान के होला भन्ने छ, त्यस्तो परिवार हजुरले जान्नु बुझ्नु भएको छ कतै भने उहाँहरूको पनि यदि कल्याण गर्ने हाम्रो इच्छा छ, उहाँहरूलाई पनि राम्रो बनाएर उहाँहरूका छोराछोरीहरूलाई सुन्दर शिक्षा दिने हाम्रो उद्देश्य छ भने उहाँहरूलाई अवश्यमै हामीले गौ सेवाको अवसर प्रदान गर्ने विचार गरेका छौँ, अठोट गरेका छौँ भने त्यस्तो परिवारहरू कोही जान्नुहुन्छ जसले छोराछोरी पढाउन सक्नुभएको छैन, राम्रो स्कुलमा लगाउन सक्नुभएको छैन, के लाउने के खाने भन्ने उहाँलाई ठेगान नभएको अवस्थामा त्यस्तो परिवार कोही हुनुहुन्छ हजुरको आँखामा नजरमा भने अवश्यमै कन्ट्याक्ट हामीसँग सम्पर्क गरेर त्यस्ता परिवारहरूलाई हामीले डाक्ने गरेका छौँ र उहाँहरूलाई उचित सन्ततिलाई उचित शिक्षा दीक्षाको व्यवस्थादेखि लिएर खाना बस्नको व्यवस्था र वास्तवमा उहाँबाट हामीले चाहेको भनेको गौको सेवा हो भने त्यस्तो परिवार हजुरहरूको समक्षमा कोही हुनुहुन्छ भने अवश्यमै सम्पर्क गरेर हामी समक्ष जोडिदिन सक्नुहुनेछ र गौको सेवा गर्यो भने सधैँभरि लाभै लाभ प्राप्त अवश्यमेव हुनेछ। गौको आशीर्वादले सबै कुराहरू पूर्ण गराएर लिएर जानेछन् भन्दै भन्दै म कार्यक्रम प्रस्तुता पण्डित यमनाथ दाहाल पनि आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। भोलिका दिनमा अवश्यमै यस्तै सुन्दर सुन्दर विषयवस्तुहरूलाई लिएर उपस्थित हुने बाचाको साथमा म पनि ओझेल पर्न चाहेँ। जय गौ माता, जय गौ माता, जय गौ माता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाई बाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो। आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे। थोरै मान्छे मात्र होइदिनु हो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँत गोबर दुध नभई हाम्रो कर्म नचल्ने। आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छिन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु। हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्। यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ। हाम्रो सदस्य बनिदिनुहोस्। कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ? गौमातालाई बचाउँ। गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन। भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु। हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ। उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर, घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिडबाट लिएर गएर लडाइदिएर हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचेको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन, उनलाई नदुख्ने औषधि दिएर, औषधि खुवाएर हामीले बचाइराखेको छौँ।
अबर्सन गर्ने सम्भव छैन। राज्यको दायित्व हो। हरेक पालिकामा भेटनरी डक्टरहरू हुनुहुन्छ। तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार गरिदिँदा के हुन्थ्यो होला र। आखिरी मानवता त पलाइदिए